51% चाहिँ जनजाति हुने छन् अथवा अल्पसंख्यक धार्मिक समुदायका मानिसहरू छन् र ती मानिसहरूमाथि अन्याय हुनु भनेको र विशेष गरी धर्म सम्बन्धी इस्युमा यदि समस्या भयो भने त्यो अन्तर्राष्ट्रिय अदालतमा गएर यदि हामीले हाम्रा कुराहरू जाहेर गर्ने हो भने नेपाल सरकारले नतमस्त भएर त्यो कुरा बदल्नु पर्ने बाध्यता छ किनभने नेपाल सरकारले त्यो अन्तर्राष्ट्रिय नियम कानुनलाई मान्छु भनेर यो मानव अधिकारका विषयमा धार्मिक स्वतन्त्रताका विषयमा यस्तो विषयहरूमा उसले सही हस्ताक्षर गरेको कारणले भन्दा नेपालमा त्यो मूल्यभन्दा बाहिर गएर कानुन बनाएर तिमीहरू चुप लाग भनेर डर राख्नु चाहिँ पाइन्छ तर वास्तवमा उहाँहरूले कारण गर्ने कुरामा चाहिँ यदि साँच्चै त्यो कुरा त्यहाँ पुग्यो भने उहाँहरू त्यसैबाट चल्ने भएको कारणले गर्दा उहाँहरू यो कुरा बाध्य भएर परिवर्तन गर्नु जसरी नयाँ संविधान आइसके पछाडि पुरानो नियम कानुनहरू चाहिँ यो संविधानसँग बाज्यको अवस्थामा स्वतः खारेज हुन्छन् भनेर लेखिएको हुन्छ त्यसै गरी अन्तर्राष्ट्रिय महासन्धिमा पनि जुन जुन राष्ट्रले सही गरेका छन् अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका नियम कानुनहरू जुन बनाएको हुन्छन् त्यसको विरुद्धमा यदि नेपालको अथवा कुनै पनि देशको कानुन हस्तक्षेप राष्ट्रको कानुन बन्यो भने त्यो स्वतः खारेज हुने भन्ने अर्थ लाग्छ यो विषयमा हाम्रा मानिसहरूलाई अलिकति जागरुक गर्नुपर्छ भन्ने मलाई लाग्छ किनभने अहिले हाम्रा मानिसहरू अलिकति खुम्चेको अवस्था हो जस्तो लाग्छ सुसमाचार सुनाउन अलिकति डराएको जस्तो अवस्था लाग्छ हुन त म अस्ति भर्खरै 5 दिनको यो रामेछाप जिल्लाको बेताली भन्ने ठाउँमा सुसमाचार अभियानमा 5 दिनको कार्यक्रम सकेर आएँ कति मान्छेहरूले त्यो कमेन्टहरू पनि मैले हेर्दै थिएँ वास्तवमा हाम्रा मानिसहरू डराउनु पर्ने अवस्था होइन र यहाँलाई थाहा छ हामीले राजनीति पार्टी खोल्दै गर्दा यहाँहरू कतिजनाको विमति छ अहिले पनि छ मलाई थाहा छ तर हामीले के भन्यो भने यो देशमा यदि सुशासन विश्वको इतिहासमै हामीले हेऱ्यौँ भने विश्वको उन्नति प्रगति समृद्धिको कुरामा जुन कुरा गर्दैछौँ हामी र टोपी पालेको ब्राह्मणदेखि लिएर गएर जनजातिको दाढी नआउने अर्को भए पनि आफ्नो स्वर अमेरिका छ अस्ट्रेलिया छ युरोप छ भन्ने क्रममा बडो गर्वसँग उहाँहरू भन्नुहुन्छ यदि त्यो पनि स्वर्गबाट खसालिएको स्वर्गदेखि बनाइदिएको थिएन त्यहाँ पनि मानिसहरू थिए तर ती मानिसहरू को थिए र जसले आज युरोप र अमेरिकाबाट जो मानिसहरू आज नेपालको जनसङ्ख्या सबै मिल्थ्यो सबै जानु तयार छ यो सबै खाली बनाउनु तयार छ गाउँ गाउँ खाली बनाउनु तयार छ यदि त्यसो हो भने त्यो बनाउन सक्ने कसले हो त्यो बनाउने एउटा मात्रै यदि यो देश तपाईँले 7 साल अगाडि राणा शासनको कुरा छोड्नु 104 वर्षको 30 वर्ष पञ्चायत शासन छोड्नु अहिले बहुदल आएर जनताको निम्ति भनेर लड्ने शासकहरू पनि करिब 40 वर्षको हारिमा शासन गर्दै गर्दा आज जनता जुन निराशमा छ यसको मुक्तिको उपाय कहाँ छ हाम्रा क्रिस्चियन दाजुहरूले पनि कहिले बुझ्नुहुन्न वास्तवमा परमेश्वरको हृदय भएका मानिसहरू बाहेक दुनियाँमा कसैले काहीँ पनि उन्नति प्रगति अहिले हाम्रो राजु सुन्दासजीले भन्दै गरेको जति पनि विकासका कुराहरू छन् चाहे टेक्नोलोजीको कुरा गर्नुहोस् चाहे विकासमूलका कुराहरू चाहे जनजीवनको सबैको कुरा छ मानव अधिकारको यो मूल्य मानव स्थापित गर्ने विश्वमा स्थापित गर्ने यदि कुनै पनि कुराहरू छन् भने त्यो चाहिँ बाइबलबाट नै हो त्यसैले म अलिकति राजनीति नेता भएको भएर अलिकति त्यतापट्टि जान्छु जस्तो लाग्छ तर मिडिया नेपाली मिडिया पनि खुम्चे जस्तो समाचारहरू लेख्न डराए जस्तो तपाईँले आफ्नो कुराहरूलाई स्पष्ट राख्न सक्नुपर्छ यद्यपि हामी पार्टी हुँदै गर्दा पनि हामीले दर्जन राष्ट्रिय टेलिभिजनमा बोल्दै गर्दा हामीले भनेको कुरा के हो भने मैले भनेको कुरा सायद मेरो इन्टेन्सन मेरो परमेश्वर मलाई थाहा छ यहाँ अलिक एकचोटि मलाई गलत किसिम बुझ्नु पनि पाउनुहुन्छ सही किसिम बुझ्नु पनि भयो त्यो यहाँको स्वतन्त्रता कुरा तर मैले के भने यदि राज्यको बागडोर यदि हामीले सम्हाल्छौँ भने इतिहासमा नयाँ घटना घट्दैछ र नेपालीहरू क्रिस्चियनहरूले त यस्तै हो भन्दा भन्दै हामी त्यसो सिधाइसकेका हुन्छौँ कतिवटा काम त तर अरू धर्मका मान्छेहरूले होइन यो त भगवान्का अवतार आएछ कि भनेर भन्नुहुनेछ उहाँहरू हामीसँग छुनलाई एकचोटि बोल्नलाई एकचोटि आवाज सुन्नलाई उहाँहरू लालायत हुनुहुन्छ किनभने हामीसँग स्पष्ट भिजन छ स्पष्ट दर्शन छ परमेश्वर आफै भए के गर्नुहुन्थ्यो तपाईँको मण्डली तपाईँको पास्टर हुनुहुन्छ तपाईँ त्यो मण्डलीको त्यहाँ पनि तार तारको मान्छेहरू छन् गरिब दुःखी समस्या सबै खालको मान्छेहरू छन् तपाईँ आफ्नो ठाउँमा परमेश्वर आफै भए के गर्नुहुन्थ्यो अनि आज तपाईँ के गर्दै हुनुहुन्छ यदि तपाईँ सरकार चलाउने ठाउँमा यदि हुनुहुन्छ भने यदि परमेश्वर आफै यो देशको प्रधानमन्त्री कहिले आउने ठाउँमा हुनुहुन्थ्यो भने उहाँ के गर्नुहुन्थ्यो त्यसमा परमेश्वर त आउनु मिल्दैन त्यसै कारण तपाईँ र मैले त्यहाँ हुनैपर्छ हामीले भनेको कुरा के हो भने राजनीति पार्टीले सही मौका मिल्दा हामी देशलाई होइन यो कसरी आयो कहाँ आयो भन्ने कुरालाई हामी त्यसरी जवाब दिनु माथि उम्लो देखाएर त्यो त्यहीँबाट आउने हामी त्यो कुरा मानिसहरूलाई देखाउनेवाला छौँ यदि त्यसो हुन सकिन्छ भने के फरक दिस इज काइन्ड अफ मिसन द्याट वर प्रिचिङ द गस्पल टु अल ओभर द नेपाली ल्याङ्ग्वेज वाट एभर हामी त्यस किसिमबाट हाम्रा कुरालाई अगाडि बढाउँदैछौँ अनि हामीलाई गर्व लाग्छ कम्तीमा हामीले सुसमाचारको सुसमाचार अहिले शब्दहरूमा प्रकट गरिरहेका छौँ मौका दिँदा हामी व्यवहारबाट कामबाट विकासबाट भ्रष्टाचार नियन्त्रण गरेर त्यो कुरालाई गर्नेवाला छौँ त्यसरी म आशा गर्छु यो
नेपाली भाषीहरूको अन्तर्राष्ट्रिय मलाई थाहा छैन कति समेट्नुहुन्छ यहाँहरूले, समेट्नलाई लगातारमा कोसिस गर्नुहोला। र अब क्रिश्चियन मिडिया भए तापनि यहाँहरूले सेकुलर न्युजहरूलाई पनि कभर गर्ने र सेकुलर किसिमबाट पनि आफ्नो मिडियाका क्षेत्रलाई, पत्रकारिता क्षेत्रलाई केही केही साथै त्यस किसिमबाट नै अगाडि बढाउनुपर्छ भन्ने मलाई लाग्छ। अब हाम्रा कुराहरू हामीले लुकाउनु पर्ने पनि केही छैन र हामीले बाहिर लाँदैन, हामीलाई खतरा हुने पनि कुरा केही देख्दैन, किनभने यो त अझै धेरै मान्छेहरू थाहा पाउँछन्। मान्छेहरू थाहा छ क्रिस्चियन जस्तै भए पनि इमान्दार हुन्छन्, क्रिस्चियन जस्तै भए पनि सत्य बोल्छन्, क्रिस्चियन जस्तै भए पनि उनीहरूले परमेश्वरको डर र भयमा काम गर्छन् भन्ने कुरा कम्तीमा अहिले मानिसहरूले एउटा छाप पारेको छ। एउटा हल्ला मात्रै हो नेपालमा हिन्दूहरूको के का धर्मका कुराहरू, वास्तवमा मानिसहरू क्रिस्चियनप्रति पोजिटिभ छन् र हामीले यस किसिमले आफ्ना कलमहरूलाई त्यसरी चलायौँ भने, यस किसिमले हाम्रा कुराहरूलाई हामीले क्रिस्चियनै भए तापनि ठिक र बेसीलाई बेसी भन्न अब थाल्नुपर्छ। हामीले हाम्रा दाइभाइको विरुद्धमा यदि सेकुलर मिडियाबाट लगातार आक्रमण हुन्छ भने त्यसको डिफेन्समा मैले कहिलेचोटि त्यस्तो खालको कुराहरू आउँदै गर्दा हाम्रा मिडियाका भाइहरू त्यो विषयमा सायद राख्ने ठाउँ नपाएर होला, किनभने क्रिस्चियनको विरुद्धमा जाने भएको कारणले गर्दा सायद हामीले अब सेकुलर मिडिया पनि सुरुवात गर्नुपर्छ, ताकि सेकुलर मिडियामा पनि हामीले त्यसको डिफेन्स गर्नुपर्छ। हाम्रा दाइभाइलाई यदि अनावश्यक आरोप लगाउँछ, हामीले त हाम्रो ठाउँबाट गर्छौँ नि पार्टीगत रूपमा, संसदले आफ्नो ठाउँबाट गर्छ ज्ञापन पत्रको रूपमा, भने मिडियाले पनि आफ्नो कलमहरूबाट भन्नुपर्छ दिस इज रङ, यो कुरा हुन सक्दैन। यदि सत्य नै हो भने ठिकै हो, भरतगिरी गलत छ भने भरतगिरी यो देश हुन हालेको र यो देशको कानुनभित्र रहनुपर्छ, यदि कानुनभन्दा बाहिर गएर कुनै कुराहरू गर्छ भने उसले पनि दण्ड पाउनु भयो, कुनै पनि पासपोर्ट पाउन सक्छ। त्यसै यस विषयमा हामी क्रिस्चियन अझै निष्पक्ष हुनुपर्छ, अझै पारदर्शी हुनुपर्छ, अझै इमान्दार हुनुपर्छ र हाम्रा कलमहरू स्वार्थसँग केन्द्रित भएर त्यतापट्टि झुकाव होइन, हाम्रा कलम चाहिँ परमेश्वर भए के अरू हुन्थ्यो भन्ने किसिमले चलाउनै पर्छ। यहाँहरूलाई शुभकामना छ। हामी म मेरो मण्डली तर्फबाट आमूल परिवर्तन मसिहा पार्टीको केन्द्रीय अध्यक्षको हैसियतले पार्टीको तर्फबाट पनि यहाँहरूको साथ सहयोग हामीले लगातार पाइरहेका छौँ। कहिलेकाहीँ चाहिँ पुनी जति पाएको छैन भने पनि लायो होला र यहाँहरूले लगातारमा हामीलाई जस किसिमले सहायता गरिरहनु पर्छ, हामी यहाँहरूसँग सधैँभरि छौँ र हामी त सिङ्गो देशको लागि छौँ भने स्वाभाविकमा हाम्रा राज्यको लागि पनि छौँ र तपाईँको मिडियाको लागि पनि हामी छौँ। हाम्रो तर्फबाट गर्न सक्ने साथ सहयोग उत्साह समर्थन सहभागिता सबै कुरा हामी तयार छौँ। हस्, धेरै धन्यवाद छ। जय श्री